8.5 को सबै क्याल्कुलेसन गर्नुपर्छ अनि मात्रै कमेन्ट लेख्न पाइन्छ। एकताल एन्सर हेरेर के छ भनेर हेर्नु पर्यो पहिला। त्योबाट निकाल्छौ भ्यालु वेटेड इन्डेक्स र प्राइस इन्डेक्सहरु सबै निकाल्छौ। हुन्छ सर। सर निकाल्दिनु सर। सबै निकाल्दिनु। सबै निकाल्ने? हजुर। ल त ल। अनि मात्रै कमेन्ट गर्न मिल्छ भन्ने खोजे मात्र मैले। हजुर हजुर यहाँ मैले कुरै नत्र यो बेसको कमेन्टै गर्न मिल्दैन उले भने अनुसार। ल ठीक छ निकालौ न त्यसमा के भएर। हजुर हुन्छ। सबभन्दा पहिला भ्यालु गरौँ है। देखिरहेछ अब? देख्यो सर। ल भ्यालु वेटेड इन्डेक्स को पहिला निकालौ है उले भने अनुसार रिक्वायरमेन्ट हुन्छ। हाम्रो अब भ्यालु वेटेड इन्डेक्स को फर्मुला के छ त अब यसो हेर भन त के होला त? MB2 divided by MB1 into 100। ल पहिला उसको नि निकालौ न भ्यालु एडेड को नि निकालौ न हामी के छ भनेर हैन। टोटल नै निकालौ हामी। 2007 को पनि निकालौ 2016 को पनि निकालौ हामी है त। निकाल्दा मैले यहाँ एउटा यसो यहाँ लेखे रो बिलो ओके राइट भयो एउटा कता राइट ओके। पहिला चाहिँ 2007 को निकालौं अनि 2016 को निकालौं। इन्टु गर्दा चाहिँ हाम्रो आउटस्ट्यान्डिङ यहाँ त आउटस्ट्यान्डिङ शेयर इन्टु 2007 को प्राइस है बेस्ट प्राइस ओके। एउटा 16 को पनि यस्तो निकालौं OS into त्यही कपी पेस्ट हान्दिनु रिसेन्ट ल प्राइस रिसेन्ट पिरियड मात्र लेखेँ मैले। ल कति आयो हेर न इयर ओके पिरियड फर्स्ट को त कति आयो त फर्स्ट को त 60 लाख 1 2 3 त्यसो मिल्यो 60 लाख ल 50 लाख हो अनि 50 लाख 50 लाख चाहिँ 1 2 3 10 लाख यो पनि 50 लाख 5 लाख 5 लाख 1 2 3 4 5 लाख ल ठीक छ। टोटल पनि गर्नुपर्छ है। माथि लगाउँ त्यसलाई सोटेमा हालौँ। ओके टोटल गरेर कति आयो त? त्यो नि 50 लाख आइरहेछ सर 5 लाख हाइन्छ 50,000 into 100 मा यो 2 3 1 2 3 4 5 ल 10 भनेपछि 70 लाख हो। 17 लाख हुन्छ। 1 10 17 1,70,000 1 करोड 70 लाख 1 करोड 70 लाख ल ठीक छ आइहाल्यो हैन। त्यसको 16 पनि गरौँ त्यसमै 16 कति हुन्छ त 16 क्याल्कुलेसन गर्नुपर्छ होला। 9 करोड 60 लाख 96 लाख 9 करोड 96 1 2 3 9 करोड 60 लाख 20 करोड जेरो मिल्यो एउटा दुईटा तीनटा चारवटा मिल्यो ल त्यसपछि 5 छवटा जेरो सर माथि 4 1 9 करोड 60 लाख हुन्छ। 6वटा जेरो एउटा जेरो ठाउनु पर्यो ल। त्यसपछि यो त 3 लाख भइहाल्यो हैन। ल यो पनि भइहाल्यो। 40 भनेपछि कति आयो त 520 1 2 3 4 माथि 20 करोड एउटा जेरो छुट्यो सर
सेकेन्डमा 20 को 1 2 3 4 8 0 8 वटा 0 ल 1 2 3 4 5 6 7 8 वटा ओके सर त्यो 400 हैन के 4000 हो नि त त्यही भएर म यहाँ कन्फ्युज भइरहेको त्यो 4000 छ हो सर 1600 हुनु भने ए 4000 ओके हजुर ए 0 एउटा छुटेछ मैले ठीक छ हो भनेपछि यहाँ कति मिल्यो नि 1 2 3 4 0 मिल्यो अब मिल्यो ओके ल जोरो न यो पनि कति आयो त 29 करोड 83 लाख 29 करोड 29 83 पाँचवटा 83 चारवटा 0 पाँचवटा 1 2 5 वटा 0 ल यो बेस्ट प्राइस पनि जोड राखौँ न कति आउँछ त यो त 1 2 3 310 जोड राखौँ अनि यो कति आयो त 5643 1943 5643 ल टोटल आए अब सेकेन्डको लागि ल पहिले भ्यालु नि गरौँ भ्यालुको चाहिँ फर्मुला हाम्रो के छ त भने करेन्ट हैन त करेन्ट मार्केट भ्यालु भनेको 2016 को र बेस्ट मार्केट भ्यालु इन्टु 100 हो त्यो फर्मुला हो ल मैले फर्मुला त्यस्तै लेखेँ भनेपछि अब हामीले दुईटैको निकाल्नु पर्यो हामीले भ्यालु त पहिला चाहिँ हामी 2007 को निकालौँ अनि 2016 को निकालौँ फर्मुला लेख्नु पर्छ पर्दैन होला है फर्मुला ल फर्मुला हेर है मैले 2007 मात्रै भनेर लेखेँ पुरै नलेखेन भ्यालु वेटेड इन्डेक्स भनेर लेखेँ कति दिइरहेछ भने 7 मा त पुरै एउटै भइहाल्यो 17 मिलियन 1 2 3 1 2 3 डिभाइडेड बाई 17 मिलियन 1 2 3 1 2 3 भनेपछि यो त 100 आयो हैन 2007 मा त अनि 2016 मा चाहिँ हाम्रो भ्यालु निकाल्दा भ्यालु वेटेड इन्डेक्स निकाल्दा चाहिँ करेन्ट भनेको 2016 हो 2016 भनेको त्यो मैले कति निकाल्यो भने कति निकाल्यो अरे 2983 हैन 5 0 1 2 3 4 5 डिवाइडेड बाई कति छ त हाम्रो बेस रेट 2007 को 17 मिलियन 1 2 3 भनेपछि कति आयो त हेर त इन्टु 100 गरे यहाँ 100 हरू चाहिन्छ पहिलेको बेस रेट इन्टु 100 गऱ्यो भने यस्तो आइहाल्यो यहाँ पनि कति आयो एकछिनमा कति आयो $1754.70 1754.70 ओके 71 ओके 71 भनेपछि 7 मा हाम्रो 100 रहेछ बेस इन्डेक्स चाहिँ भ्यालु वेटेड इन्डेक्सबाट गऱ्यो भने 16 मा आएर चाहिँ 1754 रहेछ इन्डेक्स भन्ने बुझ्यो कतिले बढ्यो त भने यसको डिफरेन्स भने चाहिँ 1654 ले बढेछ बेस रेट भन्दा भन्ने बुझ्यो है त पुरै क्लियर भयो त्यसले एग्रिगेट एग्रिगेट मार्केट चाहिँ भ्यालु अफ इन्डेक्स चाहिँ इन 2016 is increase is increase CRA has increased by 100 घटाएर 54.71 ले
बढेछ फ्रम index best date भ्यालु के कुरा चाहिँ लेख्नु पर्यो प्राइसबाट गरौँ ल सेकेन्ड चाहिँ रिक्वायरमेन्ट प्राइस PRI IC प्राइस weighted index बाट कतिको इन्डेक्स आउँछ हेर त्यसको फर्मुला के छ त फर्मुला कि total price upon divisor yes हाम्रो पहिला चाहिँ 4 दुईटाको निकालौँ न 4 2007 को निकालौँ है PWI निकाल्दा चाहिँ टोटल प्राइस चाहिँ 2007 को कति निकाले हामीले 310 हो 310 डिवाइडेड बाइ डिवाइजर गर्छ हाम्रो कतिवटा स्टक छ हामीसँग हो ओके 4 ल कति आयो निकाले हेर यस्तै गरेर 4 2016 को 77.5 कति रे 7.5 ओके 16 को पनि निकालौँ PWI 6 को टोटल कति निकाले हामीले माथि 5643 डिवाइडेड बाइ डिवाइजर पनि 4 1410.7 भएन भन्नु भएको छ 1410.75 ए जोइन भएन एकछिन है यहाँ इन्भाइट गरायो होला नि के हो नि ल ठीक छ ल यो पनि यसरी ल्याङ्ग्वेज लेख्नु है 2016 मा कतिले इन्क्रिज भएको छ त दुईटै घटाउनु पर्यो 410 बाट 77 माथिको ल्याङ्ग्वेज लेख्नु है त प्राइस इन्डेक्स बाट भनेर लेख्ने ओके अब आएर अर्को के इक्वल भनेको छ हैन त्यसले इक्वल वेटेड इन्डेक्स EQU equally weighted PIGST weighted index ल बाडा गरौँ इक्वल वेटेड इन्डेक्स को फर्मुला थाहा छ त हाम्रो इक्वली वेटेड इन्डेक्स को फर्मुला भनेको रिलेटिभ प्राइस रिलेटेड हैन total price related divided by number of share yes अनि previous index value yes हामीले एउटा पनि निकाल्न सकिन्छ यसमा त भनेपछि पहिला टोटली निकाल्नु पर्यो हामीले ल अब यहाँ एउटा टोटल प्राइस रिलेटेड प्राइस निकाल्नु पर्यो एउटा यसो यहाँ कोलम बनाइदियो है यहाँ एउटा कोलम बनाइदियो राइट लेफ्ट साइड भनेपछि यहाँबाट बनाइदियो होला हामी टोटल प्राइस रिलेटिभ ओके रिलेटिभ हाम्रो दुईटाबाटै छ त्यसैले मैले यसलाई यसो गरेँ है 2016 डिवाइडेड बाइ 2007 ठिक छ यसरी गरेँ है बुझ्छ नि है यो ओके 1600 बाट से डिवाइड गर्दा कति आयो त 16 आयो र 16 आयो ठीक छ मैले गरेको इन्टु 100 गर्दा ल त्यसपछि अनि 4 जा डिवाइडेड बाइ 100 गर्दा पनि कति 40 आयो 40 40 आयो नि ल 3 ले डिवाइड गर्दा 10 ले डिवाइड कति आयो त यो त पॉइन्टमा आउँछ ल निकालौं 3 divided by 10 0.3 okay if 40 divided by 100 0.4 okay जोर न यसलाई कति आयो 56.7 ओके ल पनि निकाले टोटल प्राइस रिलेटिभ निकाले हैन
भनेपछि अब हामी तल जाउँ त्यसो भए कहाँ गयो फेरि टोटल यहाँ ओके फर्मुला निकाल्नु एउटा मात्र निकाल्छु EWI इज इक्वल टु टोटल रिलेटेड भनेको 56.7 आयो डिवाइडेड बाई कति प्रतिशत हाम्रो डिवाइडेड बाई मेजर गर्छ नम्बर शेयर 4 इन्टु इन्टु प्रिभियस भनेको त 100 ल चालु भनेको 100 कति आयो त सर उता आचार्य जोइन गरिदिनु रे कति आएछ रे एकछिन है ओ कतिजना आइपुग्यो त धेरै नै आइपुग्यो जस्तो लाग्यो ल सर चाहिँ किन ग्रुपबाट लेख्नु 1417.5 1417.5 त्यसरी इन्डेक्स आएछ ल सबै निकाले हामीले प्राइसबाट निकाले भ्यालुबाट निकाले इक्वलीबाट निकाले सबै कुरो यहाँ चाहिँ के भनेछ कमेन्ट गर्नु पर्यो है फर्स्टमा while calculating the index we assume 4 stock चारवटा स्टक त हामीले क्याल्कुलेसन गरिसके विभिन्न इन्डेक्सबाट फर्स्टमा के भन्छ भने इस्यु नो एडिसनल शेयर्स भयो भने तिम्रो कमेन्ट कस्तो हुन्छ त भन्छ यहाँ कस्तो खालको क्याल्कुलेसन हुन्छ इस्यु नगर्यो भने भनेर त्यसैले म 1 बाइ 1 लेखे है 1 को कमेन्ट छ 1 को भने आई भने लेखिरहेको छ यहाँ in case of issue of additional share को कुरा गरें ह्याङ भयो भने बराबर भइहाल्छ फेरि आफ्टरवर्ड्स ल in case of issue of additional share है त भयो भने ओके शेयर इश्यू अफ नो एडिशनल भनेर नो हैन नो एडिशनल एनो नो एडिशनल शेयर भयो भने यसको कमेन्ट लेखौँ है हामीसँग बेस्ट रेट चाहिँ बेस्ट भ्यालु must be for value weighted index and divisor must be revise गर्नु पर्यो revise for price short for लेखो न price weighted index and weighted equal weighted index अनि सर नो एडिशनल शेयर गर्नु पर्छ त रिवाइज गर्नु पर्यो भन्ने त्यसलाई नो एडिशनल शेयर नभइकन कसरी रिवाइज गर्ने गर्नु रिवाइज भनेको अब एडिशनल शेयर थपे पनि त्यसलाई चाहिँ अब रिवाइज भनेको हामीले 4 मात्रै भन्ने लेख्ने 4 भने अर्को एउटा एक्सटर्नल थप्यो भने त 5 लेख्नु पर्यो नम्बर अफ शेयर अदरवाइज चाहिँ 4 लेख्नु भन्ने खोजे मात्र हो अनि त्यहाँ थपेको छैन नि सर नो थपेकोले त्यही हामीले खालि कमेन्ट मात्रै दिने हो नि नो एडिसनल भनेको चाहिँ हामीले चाहिँ रिवाइज मात्रै गर्ने भएर पुगिहाल्छ नि त्यसैले धेरै कुरो लेखेको छ नि हामीले यहाँ थपे पनि नथपे पनि रिवाइज गर्ने भने चाहिँ 4 आफै थपेर भन्दा 4 हुने भयो नि हाम्रो चाहिँ बिचमा बसेर कमेन्ट गरेको होइन यो पनि हैन उ पनि हैन भनेर त्यति कुरो हो त्यो त्यसपछि सेकेन्डमा के भनेछ हेर त इन केस नो स्टक डिभिडेन्ड रे हो नो स्टक डिभिडेन्ड भनेछ यहाँ हैन
इफेक्ट हुन्छ कि नहुँदैन त अब डिभिडेन्ड बाने पनि इफेक्ट हुन्छ हाम्रो स्टक डिभिडेन्ड बाने पनि हुँदैन यही लेख्दिने स्टक डिभिडेन्ड नो स्टक डिभिडेन्ड बाने पनि इफेक्ट हुँदैन स्टक डिभिडेन्ड बाने पनि इफेक्ट हुन्छ त सेकेन्ड को यस्तो लेखेँ है यसरी in case of issue of stock dividend मैले इश्यू गरेको भनेर लेखेँ है मैले अब value weighted index remain unaffected and unaffected while divisor has to be मतलब रिवाइज भनेर लेख्दियौ न के भएर भनेको एडिटिज त्यही हो भन्नु खोजे मात्र है रिवाइज फर प्राइस वेटेड इन्डेक्स र इक्वल वेटेड इन्डेक्स भनेर लेख्दियौ न हामी कमेन्ट गर्दा जहिले पनि बिचमा बसेर कमेन्ट गर्ने यही हो यही गर्ने भनेर भन्ने होइन हामी त भर्खर सिक्दैछौँ नि जहिले पनि कमेन्ट दिँदा पेटमा बिचमा बसेर डिसिसन दिने पनि होइन ऊ पनि होइन भनेर त्यो भने यस्तो हुन्छ यो भने यस्तो हुन्छ है त्यो मात्रै भनेर फेरि चाहिँ स्ट्रिक्टली भनेर राख्छ यो भयो भने यो हुन्छ भनेर अहिले भने जस्तो है त्यो चाहिँ नभन्ने कमेन्ट गर्दा त्यसपछि हाम्रो अर्को के छ त के भयो भने के भयो त यहाँ स्टक स्पिड रेट स्टक स्पिड भयो भने के हुन्छ भन्छ यहाँ नो स्टक स्पिड भनेछ स्टक स्पिड भयो भने के हुन्छ भनेर लेखौँ है हामीले इन केस यहाँ त्यहाँ नो भने चाहिँ हामी चाहिँ स्टक स्पिड गरौँ न के होला भनेर स्टक भयो भने के हुन्छ त भ्यालु वेटेड इन्डेक्स के होला त रिमाइन त्यो पनि अनइफेक्टै हुन्छ होइन स्पिड गर्दा पनि अलि नम्बर अफ सेयर मात्रै बढ्नु भयो नि हाम्रो सेयर त नम्बर अफ सेयर त यति हो अनइफेक्टेड while divisor has to be revised हरेकमा त्यही भनिदिने मजाले एन्सर ठ्याक्कै मिल्छ जे भने पनि अनि price weighted index and equal weighted index भनेर लेख्ने एन्सर दियो भने चाहिँ जुन क्वेसनलाई पनि ठ्याक्क फिटिङ हुन्छ फेरि किन रिक्सी हेर्ने नि त अनि यहाँ अरू के छ त यहाँ इग्नोर क्याश डिभिडेन्ड इग्नोर क्याश डिभिडेन्ड इग्नोर भएपछि के होला त अब अनइफेक्ट नि जे भने हैन यो कुरो लेख्नु क्याश डिभिडेन्डले त के फरकै पार्दैन हैन फरकै पार्दैन इफेक्टै हुँदैन नि केस अफ नो इश्यू हैन इश्यू अफ क्याश डिभिडेन्ड दिए पनि नदिए पनि फरकै पार्दैन ल डिभिडेन्ड भन्दियो अल थ्री ल index remain unaffected ल यति कुरो लेख्यो भने भइहाल्यो नि अरू के छ त सिक्स को गर्यो छैन सर ल यही गरेछ नि ओके 6 को यतल गरौँ त्यसै
3.6 के भनेछ हेरौँ न त्यसमा अब हामीसँग स्टकको इन्फर्मेसन तीनटा दिइरहेछ यहाँ PQ र दिइरहेछ P1 अझै कर P0 P1 P2 को दिइरहेछ यसले क्वान्टिटी पनि त्यस्तै दिइरहेछ हो बेस्ट इन्फर्मेसन प्राइस वेटेड इन्डेक्सबाट तीनटा स्टकको क्याल्कुलेसन गरेर अनि रेट अफ रिटर्न इज द फर्स्ट पिरियड पनि निकाल द भ्यालु अफ डिभाइजर पनि सेकेन्ड पिरियडको पनि समिङ स्टक A 241 स्पिड एट द बिगिनिङ अफ द सेकेन्ड पिरियड भनेछ यहाँ स्पिड गर्ने भनेछ है स्पिड गर्ने अनि र अर्को के भनेछ भने त्यसले रेट अफ रिटर्न फर द सेकेन्ड पिरियड रेट अफ रिटर्न अफ द सेकेन्ड पिरियड पनि निकाल भन्छ यहाँ पहिला उको गरौँ त्यसो हामी प्राइस वेटेडबाट गर्नु पर्यो रेट अफ रिटर्न पनि निकाल्नु पर्यो ओके त्यसपछि पहिला P0 को गरौँ न त्यसै P0 P2 ल एउटा टक्क त बनाउनु पर्यो नि भाइ हैन या एउटा खोइ कता इन्डेक्स को कहाँबाट खोज्ने हो यसलाई ठुलो पारे इन्सर्ट टेबल बनाऊ एउटा दुईटा पनि एउटा पनि बनाउन त्यसै दुईटा तीनटा ल पहिला चाहिँ प्राइस वेटेड इन्डेक्स को र रेट अफ रिटर्न निकाले है त्यसको पहिला हामीलाई त्यसले सोधेछ प्राइस वेटेड इन्डेक्स को मात्रै निकाले भनेपछि यहाँ स्टक भयो के थप्नु पर्यो भने स्टक भयो P0 र P1 भने लेखेँ ल अनि हामीसँग स्टक A ओके B C भने लेखेँ तीनटा स्टक रहेछ प्राइस चाहिँ छ 90 100 ओके 90 100 90 मात्रै होला नि त 90 हैन B को चाहिँ 100 भनेको P0 अनि P1 चाहिँ हाम्रो छ 100 A मा छ 110 चाहिँ B मा रहेछ 15 रहेछ फर्स्टको मात्रै भयो फर्स्टको मात्रै लिए मैले है द रेट अफ रिटर्न फर द फर्स्ट पिरियड को मात्रै लिए फर्स्ट यति भए पुगिहाल्छ फर्स्ट पिरियड को सेकेन्ड पिरियड को भने छैन पक्कै यति गरौँ पहिला के भनेछ अनि थपोला न त ओके त्यसपछि ओके यसलाई टोटल पनि गरिदेऊ न हामीलाई प्राइसमा त प्राइस वेटेडमा टोटल चाहिन्छ हैन टोटल कति आयो टोटल 310 ओके 325 ल अब टोटल डिभाइजर चाहिँ हाम्रो के छ त डिभाइजर चाहिँ डिभाइजर उले भनेको डिभाइजर चाहिँ तीनटा स्टक भएको तीनटा हैन डिभाइजर हजुर डिभाइजर टेबल अनि त्यसपछि प्राइस वेटेड यहीँबाट निकालौँ न हामी प्राइस वेटेड निकाल्दा के गर्नुपर्छ P1 अपन P0 हो 0 सर ल कति आयो त डिभाइड गर नि त्यसले टोटल रिलेटेड प्राइस भने हाम्रो P यसमै डाइरेक्ट निकाल्न खोजेँ मैले प्राइस वेटेड PWI 310 अपन 3 गर्दा कति आयो त 103 पोइन्ट आयो ल कति आयो अनि त्यसको चाहिँ 108.33 108.33 103 मा के आछ पोइन्ट को सरी 3
S33. ओके ल उसको रिक्वायरमेन्ट छ निकाल्यो है हामीले रेट अफ रिटर्न निकाल्नु भन्छ फर्स्ट पिरियडको तर हामीले निकाल्नु पर्यो पहिला P0 को चाहिँ प्राइस वेटेड इन्डेक्स चाहिँ हाम्रो 103 आयो र 1 इयर को चाहिँ 108 आयो है अब रेट अफ रिटर्न निकाल्न सकिन्छ हामीले रेट अफ रिटर्न निकाल्न सकिन्छ निकालौं रेट अफ रिटर्न निकाल्दा के हुनु पर्यो रेट अफ रिटर्न चाहिँ P1 minus P0 upon P0 हो त्यही फर्मुला युज गर्ने नि हामी हैन अनि P1 भनेको 108.33 minus 103 फर्मुला लेख्दा फेरि इक्वेसन हो हुन्छ नि हेतरी हामी चाहिँ अब फर्मुला लेख्दा यसरी लेखेँ है मैले इक्वेसनबाट लेख्न अलिकति गाह्रो भयो 1 को 1 भयो माइनस PW1 I को 0 भयो यसलाई यसो ब्र्याकेट लेख्यौ डिवाइडेड बाइ PWI को 0 ओके यस्तो हुनु फर्मुला हैन भनेपछि 108.33 minus 10 ओके 03.33 ओके यसलाई यसो गरौँ ब्र्याकेट डिवाइडेड बाइ 103.33 कति आयो त आन्सर भनेको 200 गर 4.83 आउँछ 4.83 4.84 ल एउटै हो ठिक छ ल यसरी चाहिँ निकाले हामीले ठीक छ 1 नम्बरको रेट अफ रिटर्न निकाले 1 को है यो अनि सेकेन्ड को के भन्छ यसको सेकेन्डमा के भन्छ भने उले the value of the divisor is second period assuming the stock A को मात्र है stock A को मात्र है 241 स्प्लिट गर्ने रे स्टक स्प्लिट गर्ने भनेछ त्यसले at the beginning of the second period मा भनेछ त्यसले है at the beginning of the second period मा स्टक स्प्लिट गर्नु पर्यो 241 भयो त्यो स्प्लिट गर्यो भने हाम्रो उले के सोचेछ प्राइस इन्डेक्स सेकेन्ड को कति होला त भनेर सोचिरहेछ ल लास्टमा चाहिँ उले रेट अफ रिटर्न पनि सोचेछ थर्डमा चाहिँ रेट अफ रिटर्न अफ सेकेन्ड पिरियड को पनि सोचेछ हामीलाई भयो ल मैले माथिको डाटा लिएँ त मैले पहिले ल्याङ्ग्वेज एउटा लेखेँ न फेरि के गरेको भन्ला फेरि यो सेकेन्ड को चाहिँ के भनेछ भने इफ हैन stock A has at saying 241 split गर्यो भने है कहिले त यो ड्युरिङ द सेकेन्ड पिरियड मा गर्ने भयो भने ओके यति चाहिँ इन्फर्मेसन लेख्न सजिलो हुन्छ नि हामीलाई हैन त्यसैले हाम्रो बिफोर स्प्लिट चाहिँ हाम्रो कति छ त P1 मा 300 ओके यो पनि लेख्नु त्यस्तै टोटल अफ द प्राइस प्राइस बिफोर है 325 भनेर यो लेखिराखौँ माथि चाहिँ जाला फेरि यो 325 भयो हामी चाहिँ अब स्प्लिट गर्दा कस्तो होला त अब टोटल अफ द total of the price after FTA after SP split इसको माथि before को split 325 भयो भने before को कति होला before को कति हुन सकिन्छ त प्राइस कति हुन सक्छ त स्टक स्प्लिट त थाहा छ नि है नम्बर अफ स्टक बढाउने प्राइस घटाउने हो ए को लागि मात्र हैन यसो गरौँ यसलाई हाम्रो पहिला 100 थियो 100 मा 1 डिवाइड बाइ 2 गरौँ हैन ए को ठीक छ यो कुरो बुझ्छ यो अनि आएर प्लस
प्लस ओके के भयो प्लस सर 100 को एभरेज हो नि सेमै हो नि अरु के छ त 110 प्लस त्यो नदिए पनि एभरेज 100 नै हैन हुन्छ सर P1 को P1 को हैन माथि लेखेछ नि ए मा त पहिला पुरानो प्राइस भनेको 100 हो नि P1 को हो भेट्यो सर मैले माथि गरे क्या यतै गरौँ यो भनेको यो 100 स्टक स्प्लिट भएपछि त प्राइस चाहिँ घट्छ नम्बर अफ शेयर त बढ्छ खाली एक मात्रै भनेछ नि हजुर हैन पुरो बुझ्यो सर ओके ल त्यसपछि यो मात्रै यो एक मात्रै गरे है स्टक बी को त सेम एड्रेस र सी को पनि एउटै भयो अब चाहिँ टोटल कति आयो त हेर त टोटल कति आयो 275 275 आयो है ल 75 बिफोर गत स्पिड हुँदा चाहिँ 325 आएछ P1 मा र आफ्टर भयो भने 275 आएछ पुरो क्लियर भयो ओके अब रिवाइज डिवाइजर पनि गर्नु पर्यो हैन मैले चाहिँ लेखे यसलाई रिवाइज डिवाइजर स्पेलिङ यताउता होला सो चाहिँ ख्याल गरे तिम्रो टाइप गर्दा के भएर हुन्छ ल फेरि यसो भएर ओल डिवाइजर इन्टु ब्राकेटमा पहिला के त टोटल of the price after split त्यसपछि divided by total of the price price before split okay ल त्यही अनुसार चाहिँ हामी भ्यालु पुट ओल्ड डिभाइजर कति छ हाम्रो ओल्ड डिभाइजर भने कति आयो त ओल्ड डिभाइजर कति छ हाम्रो नम्बर अफ शेयर 3 हैन हो 3 इन्टु ओके अनि टोटल प्राइस अफ आफ्टर स्प्लिट कति आयो हामीले भर्खर निकालेको 275 यस 275 डिवाइडेड बाइ अनि बिफोर को कति निकालेछ 325 325 ल भनेपछि कति आयो त 2.54 ओके यति आयो डिवाइजर हैन अब निकालौं PWI को सेकेन्ड को वेटेड इन्डेक्स निकालौं है सेकेन्ड को 2 भनेर लेखे मैले यसको फर्मुला पनि त्यही हो नि हैन टोटल अफ द प्राइस अफ द पिरियड सेकेन्ड को र रिवाइज डिवाइजर भनेपछि हाम्रो आफ्टर स्प्लिट भनेको नि पिरियड 3 हो नि हाम्रो त हैन ल कति आयो पहिला चाहिँ 275 डिवाइडेड बाइ डिवाइजर 2.54 कति आयो त इंडेक्स 108.27 ओके यति आयो सेकेन्ड को इंडेक्स हैन अब रेट अफ रिटर्न निकालो सेम त्यही फर्मुला हो रिटर्न TURN रिटर्न निकाल्दा चाहिँ अब PW1 सेकेन्ड माइनस PW1 को 1 डिवाइडेड बाइ डिवाइडेड PW1 ल भ्यालु पुट गरौ है
P11 को 275 आयो माइनस P1 को कति आयो रे ए हैन इन्डेक्स 1 को 2 को चाहिँ 10.27 आयो माइनस वेट को कति आयो त 20833 हैन त्यही आएन डिवाइडेड बाइ नेगेटिभ आउँछ कि हो यो ल अझै मोस्टली 0 आयो माइनस आएन आएन सर 107.27 आयो त यहाँ त 108 माइनस 108 भयो त निली भइसक्यो जस्तो लाग्यो पोइन्टले मात्रै फरक पार्यो छैन सर 107.27 आयो मेरोमा त माइनसमा आउँछ होला नि माइनसमा आउँछ सर माइनसमा आउँछ भनेको 0 होला हैन र माइनसमा ओके माइनस गरेको 0 ठीक छ माइनस कति छ माइनस 0.3 माइनस 0.03 0.06 ओके दैट इज लस्ट ठीक छ लस्ट 0 रेट अफ रिटर्न चाहिँ हाम्रो 0 भयो भन्ने बुझ्नु पर्यो होइन सर खोइ मेरो त आएन नि त सर तिम्रो के भयो त इन्टु 100 गर न दोस्त यार इन्टु 100 यो निकालौ इन्टु 100 गर न पर्सेन्टमा 0.06 आउँछ सर माइनस 0.06 ठीक छ माइनस आउने बित्तिकै उसको भनेको मतलब 0 रेट अफ रिटर्न 0.25 मेरो त त्यो लसै हो कि त्यो भइहाल्यो सबै त्यो लसै हो भइहाल्यो नि रेट अफ रिटर्न भनेको लसै हो -2 आयो -0 लसै भयो नि लसै भयो भन्ने बुझ्यो सेकेन्ड पिरियडमा त लस भइरहेछ ओके ल यो क्लियर भएन अब हजुर सर अब बी को त के भनेछ हेरौँ न त्यसमा The based on the information giving for the three stock, तीनटा stock रहेछ calculate the first rate of return. First rate को rate of return निकाल्नु पर्यो. First period मात्रै भनेछ त्यसले the market value price बाट निकाल्नु पर्यो एउटा equal बाट निकाल्नु पर्यो equal weighted index बाट निकाल्नु पर्यो भन्छ यहाँ. एउटा value बाट निकाल्नु पर्यो एउटा चाहिँ weight बाट निकाल्नु पर्यो हामीले. अब यहाँ चाहिँ पहिला के लेखेछ मार्केट भ्यालु वेटेड इन्डेक्स र इक्वल ल पहिला भ्यालु वेट निकालौ न अनि चाहिँ उसबाट निकाल्नु होला इक्वल वेट निकाल्नु होला भनेपछि यहाँ के छ त क्वान्टिटी 0 रहेछ क्वान्टिटी 1 क्वान्टिटी 2 पनि रहेछ है यो सबै लेख्नु पर्यो फेरि फर्स्ट पेजमा भनेको दुईटा मात्र लेखे पुग्यो म एउटा यसो टेबल बनाए टेबल 1 2 3 4 5 वटा 1 2 3 4 इन्टु गर्नु पर्यो 4 वटा 5 वटा भयो अनि एउटा दुईटा इन्टु गर्नु पर्यो भनेपछि यता गर्नु पर्यो भनेपछि स्टक भयो पी भनेको प्राइस है क्यू भनेको क्वान्टिटी है क्वान्टिटी 0 अनि पी1 फर्स्ट पेजमा लिएकोले मैले फर्स्टमा लियो 1 प्राइस 1 र क्यू प्राइस क्वान्टिटी 1 को भयो अब हामीले दुईटा यसै गरौँ पहिला भ्यालु नि पुट गरौँ यहाँ चाहिँ हामीसँग ए दुई तीनटा स्टक र बी सी रहेछ अनि प्राइस चाहिँ 90 प्लस 100 प्लस 120 र क्वान्टिटी चाहिँ हाम्रो 300 400 500 रहेछ ल अनि प्राइस 1 को चाहिँ 100 110 115 र क्वान्टिटी चाहिँ हाम्रो छ 300 400
500 ल अब हामी निकाल्नु पर्यो P0 को निकाल्नु P0 into Q0 को निकाल्नु एकताल क्याल्कुलेसन गराको है P1 into quantity 1 को quantity 1 कति कति आयो त 9 त्यहाँ 27 आयो अनि आएर 1 2 40,000 60 ठिक छ यो क्याल्कुलेसन हेर त 60,000 हो सर अनि P1 को निकाल्नु त्यसै P1 को 30,000 भयो एउटा 44 भयो 15 कति आयो 115 को 57,500 57,500 र टोटल गर न 60,127 भयो अनि यो 1,31,500 1,31,500 ल हजुर यो आयो ल अब यो आउने बित्तिकै पहिला फर्मुला के छ हाम्रो भ्यालु वेटेड इन्डेक्स को टोटल प्राइस भ्यालु अफ द पिरियड 1 र टोटल प्राइस भ्यालु अफ द पिरियड 0 into 100 हैन अगाडि चाहिँ टोटल गर्नु पर्दैन पछाडको चाहिएन हैन पछाडको माथि प्राइस भएपछि चाहिन्छ हामीलाई प्राइस को भए चाहिन्छ ए अब प्राइस को हैन हामीले त निकाल्नु खोजेको त हाम्रो भ्यालु हो नि हजुर फर्स्ट पिरियडको मात्र फर्स्ट पिरियडको मात्रै सेकेन्ड पिरियड भएपछि फेरि निकाल्नु पर्यो P3 को पनि निकाल्नु पर्छ यसरी एड गरेर राख्दा के फरक पर्दैन होला नि सर के को यो अगाडिको भ्यालुहरु अगाडिको भ्यालु भने कुन चाहिँ भ्यालु हो फेरि त्यो पिरियड 2 को पछाडीको सब Q2 भन्ने होला नि त ए P2 भनेको त्यो P2 चाहिँ हामीले निकाल्नु परेको खण्ड यहाँ सोझै खण्डमा चाहिन्छ न चाहिदैन ल अब दुईटै निकालौँ है रेट अफ रिटर्न पनि निकालौँ फर्स्ट पिरियडको इन्डेक्स पनि निकालौँ हामी फर्स्ट र सेकेन्डको अब भ्यालु वेटेड इन्डेक्स भनेको फर्स्ट पिरियड भनेको P0 भनेको त बेस हाम्रो 100 हो जहिले पनि हैन VWI को 2 को निकालौँ हामी यो 1 को हैन 2 को भयो यो 1 को भयो बेस चाहिँ 0 2 को भयो ओके भनेपछि हाम्रो फर्मुला छ के छ फर्मुला मार्केट प्राइस भ्यालु करेन्ट अनि त्यसपछि बेस करेन्ट र यस मैले लेखेन है त्यसले अनि ल भ्यालु पुट गरौँ त्यसले 31,500 डिवाइडेड बाइ 127 ल इन्टु 100 गरे 103.5 अनि 3.5 103.5 ओके ल अब रेट अफ रिटर्न निकाल यसको रेट अफ रिटर्न निकाल P1 minus P0 upon P0 भनेपछि 103.54 minus 100 divided by 3.54 okay 3.54 ठीक छ 3.54 यति रेट अफ रिटर्न रहेछ भ्यालु वेटेड इन्डेक्सबाट है अब त्यस्तै गरेर चाहिँ अर्को के भन्छ इक्वल वारो पनि गर्नु पर्यो यही टेबललाई युज गरे है यही टेबललाई युज गरेर मैले यहाँ एउटा यसो कोलम एउटा थपे ओके अब इक्वल वेटेड निकाल्नको लागि चाहिँ हाम्रो फर्मुला के छ भने टोटल अफ द प्राइस रिलेटिभ हैन टोटल अफ द प्राइस रिलेटिभ भनेपछि यहाँ टोटल अफ द प्राइस रिलेटिभ भनेको चाहिँ नयाँ टेबल बनाउनु पर्छ यसैमा गरे पनि हुन्छ नयाँ चाहिँदैन यसैमा गरे पनि हुन्छ ऐकोमा गरे पनि केही फरक पर्दैन नदेख्ला भनेर मात्र हो खासमा एउटै टेबलले काम दिइहाल्छ नि P1 अपन P0 ल निकालौँ A को कति हो B को कति होला C को कति होला यो क्याल्कुलेसन गाह्रो होला
90 upon 100 ए 100 upon 90 1.11 ल 110 र 100 आउँछ कति आयो 1.1 यो 1.1 अनि 115 बाट 120 यो पोइन्ट 0 मा आउँछ होला ल 0.996 96 ल टोटल 3.17 ओके ल अब इक्वल निकाल्नु न फर्मुला इक्वल वेटेड इन्डेक्स भनेर यो 1 भयो यो कसको त 0 भइहाल्यो इक्वल वेटेड इन्डेक्स 0 को बेस चाहिँ हाम्रो 100 भयो फर्मुला के छ हाम्रो index 1.70 divided by डिवाइजर कति छ यसको भनेपछि नम्बर अफ शेयर 3 त हैन 3 ओके पुरानो इन्डेक्स भनेको 100 सुरुको 0 भनेको जहिले पनि 100 नै हुन्छ नि कति आयो त 105.66 105 भनेको 5.66 ल अब रेट अफ रिटर्न निकाल्नु यसको रेट अफ रिटर्न ल भनेपछि 105.66 minus 100 divided by 100 के भयो त 5.66 आयो ओके 66% ल यसो यति रिटर्न रहेछ पुरो बुझ्यो ल आई थिंक यति गरेपछि 10 सम्म गर्न सकिन्छ होला स्प्लिट पनि आइसक्यो यसले ट्राई गर अनि भोलि चाहिँ यसको अलिकति शेयरको बारेमा चाहिँ अर्डर प्लेसमेन्ट अर्डर टाइप भनेर यसो डिस्कस गर्छ हामी अनि त्यसमा चाहिँ खाली हिसाब त छैन खाली बुझ्नु मात्रै काम गरौँला हामी त्यसलाई अलि छोटो पार्टहरु त्यसपछि हाम्रो 2 नम्बरमा सोरेको देखिरहेछ त्यो मार्केट अर्डर गर्दा के गर्ने लिमिट अर्डर त्यो अलिक कन्सेप्ट बुझेर एउटै हामी कमेन्ट टाइपको पनि हामी हेरौँला हुन्न अनि यसलाई चाहिँ र्याप अप गर्नु पर्ला त्यो यसको आज चाहिँ 7 मा ह्याङसँग भएन आज 10 सम्म छ यसको 11 देखि चाहिँ मार्केट अर्डर टाइपको छ है त्यो चाहिँ पहिला त्यो कन्सेप्ट बुझौँ अनि गरौँला सर कति मार्क्सको क्वेशन हो रे यो चाहिँ एक त यस्तो मार्केट अर्डर आयो 2 को पनि आउन सकिन्छ नत्र 5 को पनि आउन सक्छ 5 मार्क्स को 5 मार्क्स आयो भने 5 मार्क्स चाहिँ यो प्र्याक्टिकल भयो 5 मार्क्स चाहिँ थ्योरी जोड्न सकिन्छ यसमा भयो ओके सर लास्ट यति गरौँ थ्यांक यू सर भोलि चाहिँ प्याकअप गरौँ यसलाई थ्योरी सकाएर ओके सर ओके ल बाइ बाइ